उच्च स्तरीय बैठक सम्माननीय मुख्यमंत्री को अध्यक्षता में भयो। यो हिजो वहाँ जो चुंगथांग को विजिट गर्नु भएको थियो, त्यहाँ चुंगथांग लाचेन लाचुंग को विषय में जो कतिपय कुराहरु थियो त्यो विषय में आज उहाँले एउटा मिटिङ राख्नु भएको, जसमा कंसर्न विभाग को जम्मै अफिसियल थियो, हाम्रो बॉर्डर रोड अर्गनाइजेशन ग्रेफ को चीफ इंजीनियर कमांडर इंचार्ज जो थियो त्यो वहाँ पनि आउनु भएको, लाचेन को पिपनहरु पनि हुनु आउनु भएको थियो। यसमा जो मेन कुरा आयो कि अहिले जो ग्रेफले प्रेजेन्टेसन दियो उसको हिसाब से हाम्रो साङ्कलाङको वृक्ष त्यो 27 तारिक ओपन भइहाल्छ, जसले पेगोङ सम्मको कनेक्टिभिटी दिइहाल्छ त्यहाँ, र चुंगथांग र पेगोङ कनेक्ट गर्नको लागि एउटा पेगोङ र एउटा यो नागातुङबाट पनि जो कनेक्टिभिटी छ त्यसको पनि प्यारलली काम चलिराखेको छ त्यहाँ, र चुंगथाङको छेउमा जो ब्रिज को लन्च छ, बेली ब्रिज अहिले जो लन्च हुन्छ 20 क्लास 21 क्लासिफिकेसनको, त्यो 10 से 11 तारिकको बिचमा त्यो पनि लन्च भइहाल्छ। त्यसले गर्दाखेरि हामी साङ्कलाङको कनेक्टिभिटी 27 तारिक र चुंगथाङसम्म हामी दिवालीमा बाई वेकिल पुग्नु सक्छ त्यहाँ। त्यसको बाहेक फेरि त्यो लाचेन लाचुङ एक्सेसमा सब ठिकै छ, त्यहाँ कनेक्टिभिटी अलरेडी भइहाल्छ। उसको बाद हाम्रो जो बिगेस्ट च्यालेन्ज छ त्यो चुंगथाङदेखि राङमा रेन्ज गएर र मेन्सिथाङ र लाचेन र फेरि जिमाको जो कनेक्टिभिटी छ त्यो जोड्नुको प्रायोरिटी छ त्यहाँ। त्यो विषयमा आज जो छलफल भयो कि यो अलरेडी उता जो काम चल्दै थियो डिफरेन्ट सिपिडब्ल्युडीको र अरू एजेन्सिजको त्यहाँ, उसमा लगभग 10-15 वटा मसिन एक्सकेभेटर जो रोड बनाउनुमा जरुरत लाग्छ त्यो उसको त्यहाँ एभाइलेबिलिटी छ, र त्यस्तै हाम्रो कि लाचेनमा पनि कतिवटा मसिन हाम्रो जो लोकल काम गर्नेवाला मान्छेहरू छ त्यहाँ कन्ट्र्याक्टरहरू उनीहरूको पनि मसिनहरू छ। त यो आज फैसला भयो कि अहिले हामी दुई एक्सेसबाट चुंगथाङ खोल्नुको साथमै अहिले इमिडिएटली हामी जो जिमाको अर्को साइडमा जो मसिनहरू छ त्यो हामी इमिडिएटली बिआरओले हायर गरेर त्यो एक्सेस से काम सुरु गर्छ। यो चुंगथाङको एक्सेस खुल्नुको बादमा जो हाम्रो यताको मसिन गएर त्यहाँ दुई एक्सेसबाट दुई तर्फा नै काम सुरु हुन्छ कि छिटो भन्दा छिटो त्यो उसमा हामी रोड कनेक्टिभिटी रेस्टोर गर्नु सकौँ। त्यो बाहेक सपोज जो मेन्सिथाङ र उता लाचेनको बिचमा पनि अरू कोही मसिन अर्को पनि छ भने त्यो पनि हायर गरेर अल फ्रन्टबाट अट्याक गरेर छिटो भन्दा छिटो यो रोड कनेक्टिभिटी वेकुलर रोड कनेक्टिभिटी रेस्टोर गर्नुको आज फैसला भयो त्यहाँ, जसमा हामीलाई बिआरओको फुल सपोर्ट हामीले पाउँदैछु र उनीहरूले एस्योरेन्स पनि दियो छिटो भन्दा छिटो सब हुन्छ। यो बाहेक एउटा फैसला यो पनि भयो किन अहिले लाचेनमा अहिले पिएचएससी मात्रै छ त्यहाँ, र पिएचएससीमा अल मल्टिपर्पज हेल्थ वर्करहरू छ, डक्टर्सको पोस्टिङ छैन। जहिलेसम्म यो रोड कनेक्टिभिटी रेस्टोर हुँदैन त्यहाँ, हामी यो टिम अफ डक्टर्स नर्सेज र अदर के भन्छ प्यारामेडिक्स छ त्यो उहाँ हामी पठाउने, उहाँ 15-20 दिनको उसको हामी ए हेलिकप्टरबाट नै उनीहरूले पठाउने, नेसेसरी मेडिसिन सामान जो पनि चाहिन्छ त्यो सब लिएर उहाँ 15-20 दिन क्याम्प गर्छ, फेरि उहाँलाई रोटेट गरेर अर्को टिमलाई हामी रिप्लेस गराउने। र यो बाहेक सिएम साहबले त्यो पनि अपिल गर्नुभयो कि जो जो उहाँ सबको लेबरहरू जो एभाइलेबल छ त्यो पनि पिपन साहबहरूले सब एरेन्ज गराएर छिटो भन्दा छिटो काम सुरु गर्ने। यो बाहेक चुंगथाङमा र जो पनि छ जो जो सरकारले गर्नु खाले जो कामहरू छ त्यो छिटो भन्दा छिटो गर्नुको आदेश सिएम साहबले दिनुभयो, र जो यहाँ एनाउन्स भएको थियो कि जो उसको घर अहिले बस्नु खाले छैन उनीहरूले 3 महिनाको किराया रेन्टको सरकारले बियर गर्छ, र चुंगथाङको लागि यो 10 महिनासम्मको बियर गर्नुको पनि डाइरेक्सन सिएम साहबले दिनुभयो।
ड्यामेज एस्टिमेसनको रिपोर्ट कहिले आउँछ? ड्यामेज हामीले टेम्पररी रेस्टोरेसनको ड्यामेजको रिपोर्ट गभर्मेन्ट अफ इन्डियामा सब्मिट गरिदिएको छ। मेन कुरा छ त्यो पर्मानेन्ट रेस्टोरेसन, किन टेम्पररी रेस्टोरेसन खालि काम चलाउ हुन्छ तर पर्मानेन्टको लागि पैसाको पनि निकै आवश्यकता हुन्छ। त्यो एस्टिमेट बन्नु सुरु भइसकेको छ आजदेखि, मेरो 28 तारिकसम्म यो डेली रिभ्यू छ डिपार्टमेन्टहरूसँग। हामी उम्मिद राख्दैछ कि नोभेम्बर 1-2 विकसम्म हामी यो गभर्मेन्ट अफ इन्डियालाई सब्मिट गर्छौँ। नर्थ सिक्किमलाई टेन्टेटिभली कहिलेदेखि रोड कनेक्टिभिटी, जस्तो मैले भने साङ्कलाङ त 27 तारिकदेखि साङ्कलाङको ब्रिज ओपन भइहाल्छ, दिक्चुदेखि पनि जो आउँदैछ नर्थको त्यो वान वे भइराखेको छ, 2-3 विक्समा त्यो पनि डबल लेन भइहाल्छ।